सम्पूर्णलाई मेरो नमस्कार। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई मौरी हुँदा हुँदै मौरीको घाट फोहोर भयो भने कसरी चाहिँ हामीले घाट सफा गर्ने भनेर यहाँहरूलाई मैले आफैले काम गरेर देखाउन गइरहेको छु। हजुरहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोला भन्दै मैले काम सुरु गरेँ। सफा गर्नको लागि हामीले पहिला के गर्नुपर्छ भन्नुहुन्छ भने पहिला एउटा सफा घाट हामीले आडैमा राख्नुपर्ने हुन्छ। यी मैले राखिसकेको छु यो घाट। अब यसमा मैले यो मौरीहरूलाई फ्रेमहरूलाई सबैलाई मैले यहाँ राख्ने गर्छु। राखिसकेपछि अनि यो घाट फेरि मैले सफा गर्छु भन्दै हजुरहरूले अब एकदमै आँखै नै झिम्क्याइकन हेर्नुहोला भन्ने म काम सुरु गरेँ केशवज्यूहरू। कृषकज्यूहरू मैले अब पहिला सुरु यो मौरीको चाहिँ ढक्कन खोल्न लागेँ। ढक्कन खोल्नपट्टि लागेँ, ढक्कन खोलेर मैले अगाडिपट्टि राखेँ अनि त्यसपछि गएर यो इनर कभर भित्री ढक्कन पनि मैले निकालिसकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि गएर भन्नुहोला अब मैले यो चास्नीको भाँडाहरू पनि बाहिर निकाल्दैछु किनभने मैले यहाँ चास्नी दिएको थिएँ। त्यही भएर मौरी अलिकति रिसाएको छ, रिसाए पनि मैले काम त गर्नु नै छ। साह्रै नै गाह्रो परेछ भने मैले पनि त्यो टोपी लगाउने छु। अहिलेसम्म मैले टोपी लगाउन परिरहेको छैन, हेर्दै जाउँ के हुन्छ अवस्था भन्दै मैले काम सुरु गरिरहेको छु। हेर्न सक्नुहुन्छ पहिला सुरु यो मौरी नरिसाओस् भनेर मैले यहाँ यो कपडाले छोपिरहेको छु। त्यसरी कपडाले छोपिएपछि मौरी शान्त हुन्छ अनि त्यसपछि मैले यहाँ छुरी पनि ल्याएको थिएँ। कहाँ राखेँ मैले हेर्नुहोस् यो, किनभने कहीँ कहीँ काटकुट पनि पार्नुपर्ने हुन्छ, त्यही भएर मैले छुरी ल्याएको छु। काटकुट भन्नाले यो सफा गर्नुपर्ने हुन्छ, अरू चाहिँ खासै केही होइन। हेर्न सक्नुहुन्छ अब मैले सफा गर्दैछु फ्रेमको माथिल्लो भाग। सफा नगरिकन हामीले यदि राख्यौँ भने फेरि यो मौरीलाई अलिकति काम गरेर अप्ठ्यारो भयो हुने हुनाले मैले सफा गरिरहेको छु। हेर्नुहोस् मैले अब फ्रेमहरू निकाल्दैछु किनभने यो फ्रेमहरू एक आपसमा जोडिएको हुन्छ, त्यही भएर मैले छुरीको माध्यमबाट निकाल्न गइरहेको छु। हजुरहरूले राम्रोसँग हेर्नुहोला। निकाल्ने बेलामा मौरीलाई कति पनि धक्का नलाग्ने गरी निकाल्नुपर्ने हुन्छ। हजुरहरूले हेर्नै सक्नुहुन्छ, हेर्नुहोस् है। अनि मैले जसरी चाहिँ फ्रेमहरू निकाल्छु नि त्यो जसरी निकालेको छु यतैपट्टिको भाग यतैपट्टि पार्ने गरी राख्नुपर्ने हुन्छ। यदि मैले फरक पारेँ भने मौरीको त चाका कहीँ उठबस भएको हुन्छ, मतलब उखट पाखड हुन्छ हल्का, त्यो उखट पाखड भएको ठाउँमा फेरि मौरी किचिएर मर्छ अथवा रानु पनि मर्ने सम्भावना बढी हुन्छ। त्यही भएर जसरी निकालेको छु मैले त्यसरी नै मैले यहाँ पनि राख्नुपर्ने हुन्छ। हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है यसरी नै हो, कति राम्रो रहेछ हेर्नुहोस् त। आहा हेर्नुहोस् त, हेर्नु बच्चाहरू पिउपाहरू सबै फ्रेम यसरी नै एक एक गरेर राख्नुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हजुरहरूलाई यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र कृषकहरूलाई मैले के आग्रह गर्न चाहेँ भने नबुझेका कुराहरू फेरि हजुरहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ भन्दै हाम्रो नेपाल बिकिपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूको सधैँभरि यो सुखमय रहोस्, हजुरहरूका दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।